नमस्कार, हिमशिखा टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखा टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, यति बेला राजनीतिक दलहरू 5 वर्षे मौसमी खेती सपार्न अनेकन शब्दावलीले भरेर घोषणापत्र सार्वजनिक गर्ने चटारोमा छन्। सम्भवतः यिनीहरूले घोषणापत्रमा लेखेको बुदालाई अक्षरशः पालना गर्ने हो भने नि यो देशमा उहिल्यै कायापलट भइसक्नुपर्ने हो। 5 वर्षपछि फेरि आफ्नो खेती सपार्न यति बेला फुलबुट्टा भरेर धम्माधम घोषणापत्र सार्वजनिक भइरहेको छ। राजनीतिक दलको घोषणापत्र फगत जनतालाई झुक्क्याउने एउटा गतिलो अस्त्र बनेको छ। त्यही भएर पनि होला आजभोलि लाज छोप्न पनि दलहरूले घोषणापत्रलाई सङ्कल्प पत्र भन्न थालेका छन्। अनि चुनावमा होमिएका राजनीतिक दलहरूले वर्षौँदेखि एउटै मुद्दा लिएर हिँडिरहेका छन्। शान्ति प्रक्रियाका बाँकी काम सक्ने, सुकुम्बासी, गरिबी र बेरोजगारी समस्या समाधान गर्ने विषयलाई दलहरूले उहिलेदेखि उठाइरहेकै हुन्। सरकारमा हुँदा नीति तथा कार्यक्रममा समेट्नेदेखि लिएर चुनावी घोषणापत्रमा पनि यिनै विषय पर्छन्। तर कार्यान्वयनको अवस्था दयनीय देखिन्छ। अहिले चुनाव नजिकिँदै गर्दा दलहरू फेरि यिनै विषयलाई मुद्दा बनाइरहेका छन्। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र शान्ति प्रक्रियाको काम बाँकी रहेका सबै कामहरू टुङ्गोमा पुर्याउने सहमति भएको थियो। पालैपालो सरकारको नेतृत्व गरेका एमाले, माओवादी केन्द्र र विस्तृत शान्ति सम्झौता भएको यतिका वर्ष पुगे पनि सङ्क्रमणकालीन न्याय निरूपणको काम जिउका त्यौँ छ। सरकार र प्रमुख राजनीतिक दलका नीति तथा कार्यक्रम र घोषणापत्रमा प्रत्येक वर्ष सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय नसमेटिएको पनि होइन। तर प्रमुख राजनीतिक दलले यो विषयलाई सत्तामा पुग्ने र सत्ता भत्काउने विषय बनाउँदै आएका छन्। पहिलो संविधान सभाको चुनावपछि मुलुकमा 11 पटक सरकार हेरफेर भए पनि दलहरूले नियतवश यो विषयलाई गिजोलिरहँदा 65,000 भन्दा बढी द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। दलहरूले गरिबी निवारण र बेरोजगारी समस्या समाधानको कुरा उठाउन थालेको पनि दशकौं बित्यो, तर समस्या उस्तै छ। त्यति मात्रै होइन, सामान्य नियमावली नबनाइदिँदा संविधानले प्रत्याभूत गरेका नागरिकका कतिपय मौलिक हक नै कार्यान्वयन भएको छैन। सरकार र राजनीतिक दलहरूले गरेका प्रतिबद्धता पुरा नगरे जनताको विश्वास गुम्दै जान्छ। हेक्का रहोस्। सार्वजनिक हित र जनताको अधिकार सुनिश्चितताका लागि तत्काल कार्यान्वयन हुनुपर्ने विषयमा दलहरूको स्वार्थ हाबी देखिँदा उनीहरूको विश्वासमै प्रश्न चिन्ह खडा भएको छ। आजको फोकस न्यूजमा यही सन्दर्भ। घोषणापत्र सार्वजनिकको चटारो, काङ्ग्रेसको घोषणापत्रमा के छ? दर्शकवृन्द, यति बेला राजनीतिक दलहरू 5 वर्षे मौसमी खेती सपार्न अनेकन शब्दावलीले भरेर घोषणापत्र सार्वजनिक गर्ने चटारोमा छन्। सम्भवतः यिनीहरूले घोषणापत्रमा लेखेको बुदा छ नि त्यो अक्षरशः पालना गर्ने हो भने त यो देशमा उहिल्यै कायापलट भइसक्नुपर्ने हो। 5 वर्षपछि फेरि खेती सपार्न यति बेला फुलबुट्टा भरेर धमाधम घोषणापत्र सार्वजनिक भइरहेको छ। राजनीतिक दलको घोषणापत्र फगत जनतालाई झुक्क्याउने एउटा गतिलो अस्त्र बनेको छ। त्यही भएर पनि होला आजभोलि लाज छोप्न पनि दलहरूले घोषणापत्रलाई सङ्कल्प पत्र भन्न थालेका छन्। समतामूलक र न्यायपूर्ण समाजमा नागरिकको जन्मेदेखि मृत्युसम्म सामाजिक सुरक्षाका दृष्टिले राज्यका केही निश्चित आर्थिक तथा सामाजिक दायित्व हुने विषय उल्लेख गरी नेपाली कङ्ग्रेसले पनि घोषणापत्र सार्वजनिक गर्यो। तर काङ्ग्रेसको घोषणापत्र पनि चुनावमा लोकप्रियताका लागि जनता भुल्याउने मेलोको रूपमा बुझिएको छ। पटक पटक राज्य सत्ता र चुनावी सरकारको नेतृत्व गरेको काङ्ग्रेस पनि जनता भुल्याउन सिपालु नै देखिएको छ। त्यही भएर पनि यस पटक काङ्ग्रेसले झट्ट सुन्दा राम्रो तर कार्यान्वयन पक्ष जटिल देखिने खालका केही बुदाहरू समेटेर घोषणापत्र सार्वजनिक गरेको छ। काङ्ग्रेसले 5 वर्षभित्र 12,50,000लाई रोजगारी सृजना गर्ने र न्यूनतम वार्षिक 7% को आर्थिक वृद्धि दर कायम गर्ने प्रतिबद्धता जनाएको छ।
तर नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि सार्वजनिक गरिएको संकल्प पत्र नाम दिइएको घोषणा पत्र यथार्थपरक रहेको उल्लेख गरेको छ। यसअघिको घोषणा पत्र कार्यान्वयनको अवस्थालाई अध्ययन गरी अहिलेको संकल्प पत्र तयार गरिएको पनि काङ्ग्रेसको भनाइ छ। संकल्प पत्रका बारेमा जानकारी दिन पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस सहमहामन्त्री एवं घोषणापत्र तयारी समितिका सदस्य जीवन परियारले पार्टीको संकल्प पत्र यथार्थपरक, निरन्तरतामा नवीनता र आशावादी रहेको बताएका छन्। यसअघिको घोषणापत्र कार्यान्वयनको अवस्थालाई अध्ययन गरी अहिलेको संकल्प पत्र तयार गरिएको उनको भनाइ छ। नेपालको वर्तमान संविधानको धारा 76 को उपधारा 2 ले 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने जुन प्रावधान छ, त्यसकारणले गर्दा बहुमत आउने कुनै पनि दलको सम्भावना देखिँदैन एउटा प्रक्षेपण गर्दाखेरि। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ र अन्य दलहरूसँग गठबन्धनभित्रै रहेका दलहरूसँग मिलेर हामी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ। त्यस्तै काङ्ग्रेस नेता एवं घोषणापत्र तयारी समितिका सदस्य डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रको अध्ययन र अनुसन्धानलाई अध्ययन गर्दै मुलुकको आर्थिक विकासलाई अघि बढाउने खाका तयार गरिएको दाबी गरेका छन्। संकल्प पत्रमा उल्लेख ऊर्जा लगायतका तथ्याङ्क यथार्थपरक र वास्तविक भएको स्पष्ट पार्दै उनले निजी क्षेत्रलाई उत्साही बनाउने कार्यक्रमहरूलाई समेटिएको बताएका छन्। सार्वजनिक सेक्टरले तपाईँ हामीले खोजेको जस्तो त्यो लोकसेवाको होइन टेबल कुर्सीमा बस्ने खालको सम्मानित जब त्यस के रेट हुँदैन, निजी क्षेत्रले नै गर्ने हो भनेपछि निजी क्षेत्रसँगै संवाद गरेर कहाँ छन् गाँठो फुकाइदिनु पर्ने, कहाँ छन् अल्झनहरू नीतिमा, प्रक्रियामा, यी झन्झटिलिया कुराहरूमा चाहिँ लगानीको माहौल बनाउनको लागि चाहिँ त्यो खालको ओम्निबस हरेक क्षेत्रलाई एउटा तपाईँहरूलाई थाहा छँदैछ केही नेपाल ऐन संशोधन गर्न विधेयक भनेर त्यो भनिन्छ होइन, वातावरणमा के समस्या हो, प्रोक्योरमेन्टमा के समस्या हो, कर्जामा के समस्या हो, आउटवर्ड इन्भेस्टमेन्टमा के समस्या हो, ट्याक्सेसनमा के समस्या हो, ती सबैलाई सोरेर एउटा अध्ययन गरेर चाहिँ एउटा ओम्निबस आर्थिक रिफर्ममा हामी काम गर्छौँ। त्यस्तै अर्का काङ्ग्रेस नेता एवं समिति सदस्य प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले संकल्प पत्रका नीति र सिद्धान्त अति महत्त्वाकांक्षी नभई वास्तविकतासँग नजिक रहेको जिकिर गरेका छन्। हामी अलि रियालिटीसित अलि वास्तविकतासित नजिक भएर चाहिँ 15,000लाई 10,000 किन गरे भने अघि त्यो भनिहाल्नु मैले धेरै भन्दैन र त्यो वास्तविकतासित नजिक पुगेर हामीले धेरै गतिविधिहरू यहाँ राखेका छौँ। सरकारको नेतृत्व गरेको दलले भविष्यमा ती काम गर्ने प्रतिबद्धता त जनाएको छ जुन कार्यान्वयन गर्न अहिले तत्परता र जाँगर चाहिँ देखाएको छैन। अर्थात् जे गरिरहेको छ नि त्यसमा विरोधाभास हुने गरी लोक रिझाउने घोषणापत्रले बाचा चाहिँ गरेको छ। अझ अर्को रमाइलो कुरा त के छ भने नि काङ्ग्रेसले आफ्नो घोषणापत्रमा भनेको छ हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्ने बाध्यकारी कानुन जारी गर्नेछौँ भनेर। तर काङ्ग्रेस सभापति शेर बहादुर देउवा नेतृत्वको सरकार गठन भएको 15 महिना बितिसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूकै सम्पत्ति विवरण सार्वजनिक भएको छैन। यी त सामान्य उदाहरण मात्रै हुन्, त्यसैले त सर्वसाधारणले आजकाल भन्ने गरेका छन् दलहरूका घोषणापत्र भनेको त उही यी त सब भन्ने कुरा न हो। दर्शक महानुभाव, के सुनाऊ यो देशको हाल खबर। यति बेला यो देश आर्थिक रूपमा सङ्कटमा फँसेको छ। सरकारले देशलाई सही दिशामा लैजान नसक्दा, चलाउन नजान्दा मूल्य वृद्धिले जनताको ढाड सेकिएको छ। त्यसै गरी बाढी, पहिरो अनि डुबानले पनि हामीलाई तर्साएकै छ। यसमा पनि सरकारले सक्रियता खोइ त देखाउन सकेको। सरकार सिंहदरबारबाट जनताका आँसु हेरेर मात्रै बस्यो भन्ने आरोप लागेको छ। तर यति हुँदाहुँदै पनि यही सरकारमा सत्तासीन रहेका दुई दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। हुन त राप्रपाले पनि घोषणापत्र सार्वजनिक गरिसकेको छ सोमबार। माओवादीको घोषणापत्रले चाहिँ भन्छ मल दिन्छौँ, राप्रपाकोले खोजेको छ राजा अनि एकीकृत समाजवादीको पानी जहाज। पुरा होला त जनताको आशा। दर्शक महानुभाव, तीन दलका तीन कुरा कहिले होलान् त पुरा? अब यही प्रसङ्ग जोड्दैछौँ यो रिपोर्टमा। माओवादीको भन्छ मल दिन्छौँ, राप्रपाको राजा, एकीकृत समाजवादीको पानी जहाज, पुरा होला त आशा। तीन दलका तीन कुरा कहिले होलान् त पुरा?
दर्शकवृन्द, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपाले सोमबार प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 का लागि घोषणापत्र सार्वजनिक गरे। घोषणापत्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिदेखि आत्मनिर्भर अर्थतन्त्र निर्माणको प्रतिबद्धतासम्म दलहरूले जाहेर गरेका छन्। के विषय समेटिएका छन् त उनीहरूका घोषणापत्रमा सोमबार 3 राजनीतिक पार्टी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने प्रतिबद्धता जाहेर गरेका छन्। तीनवटै पार्टीले आर्थिक एजेन्डामा कृषि, रोजगारी र संरचनागत सुधार गरी अर्थतन्त्र बलियो बनाउने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रले त आगामी निर्वाचनको घोषणापत्र मार्फत वित्तीय संघीयता पूर्ण रूपमा कार्यान्वयन गरी सातै प्रदेशलाई आत्मनिर्भर अर्थतन्त्रको आर्थिक एकाइको रूपमा विकास गर्ने घोषणा पनि गरेको छ। घोषणापत्र पढ्दै गर्दा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको मुख्य काम भनेको आर्थिक क्रान्ति भएको बताए। नेपालको आर्थिक समृद्धि र विकासको निम्ति केन्द्रित हुने बताएका प्रचण्डले नेपालको अर्थ प्रणाली सामान्य तरिकाले परिवर्तन हुन सम्भव नभएको बताएका छन्। अध्यक्ष प्रचण्डले वैदेशिक सैन्य गठबन्धन नगर्ने, 2 अङ्कको आर्थिक वृद्धि गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषि योग्य जमिन बाँझो राख्ने प्रणालीको अन्त्य गर्ने, सामूहिक कृषि प्रणाली मार्फत कृषि उत्पादन वृद्धि गर्ने घोषणा पनि गरेका छन्। त्यस्तै किसानलाई बाली लगाउनुभन्दा अगाडि मल उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका उनले रासायनिक मलको प्रयोग कम गर्न जैविक र प्राङ्गारिक मल उत्पादन गरी जैविक खेती प्रणालीलाई प्रोत्साहन गर्ने पनि बताएका छन्। कृषि उत्पादनको उचित मूल्य तोक्ने र प्रत्येक प्रदेशमा 2 वटा औद्योगिक केन्द्र स्थापना गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवालाई रोजगारी र उद्योग खोल्न छुटको व्यवस्था गर्ने उनले बताएका छन्। गठबन्धनलाई विजयी गराउनको निम्ति र हामी गठबन्धनले गर्ने काम यी हुन् भनेर सार संक्षेपमा ती कामहरू सबभन्दा पहिला गरिसकिएको छ र त्यसपछि प्रत्येक पार्टीका आफ्ना विचार छन्, आफ्ना सिद्धान्त छन्, आफ्ना मूल्य मान्यता छन्, आफ्ना कार्यक्रम छन्। त्यसअनुसार नेपाली कङ्ग्रेसले पनि आफ्नो घोषणापत्र जारी गरेको छ र अरू पार्टीहरूले पनि आजै पनि मैले देख्दै थिएँ एकीकृत समाजवादीले नै जारी गरे, सायद अरू पार्टीले नै गरेका छन्। त्यसमा चाहिँ फेरि प्रत्येक पार्टीका आफ्ना प्रतिबद्धता, आफ्ना विचार, आफ्ना मूल्य मान्यता जो जनताले थाहा पाउन जरुरी छ। त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै 12 महिना अर्थात् वर्ष भर्ने कर तिर्ने करदातालाई 1 महिनाको कर फिर्ता गर्ने घोषणा गरेको छ। त्यस्तै नेपाली ध्वजावाहक पानीजहाज सञ्चालन ल्याउन पहल गर्ने, अन्तर्राष्ट्रिय विमानस्थललाई विस्तार तथा स्तरोन्नति, निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै आन्तरिक विमानस्थलहरूमा अत्याधुनिक, व्यवस्थित, सुविधा सम्पन्न र सुरक्षित हुने गरी विस्तार तथा आधुनिकीकरण गर्न पहल गरिने बताइएको छ। बाह्य र आन्तरिक पर्यटन र मार्गको प्रक्षेपणका आधारमा नेपाल वायु सेवा निगमका विमानको संख्या बढाउने घोषणा गरिएको छ भने 50 करोड लगानी गर्न सक्नेलाई विदेशी लगानीकर्ता परिचय पत्र उपलब्ध गराउने योजना अघि सारिएको छ। मुलुकमा उत्पादनमूलक, रोजगारीमूलक, उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण परिचालन गरिने महासचिव डाक्टर बेदुराम भुसालले बताएका छन्। गठबन्धन सरकारले काम गरिदिन्छ गर्दिन्न भन्ने जुन प्रश्न छ, यो त अहिले त निर्वाचनसम्मको कुरा हो। निर्वाचनपछि यही गठबन्धन हुन्छ या अर्को गठबन्धन हुन्छ, अहिले नै कसैले चाहिँ त्यो भन्न सक्ने या भनिरहने विषय हो जस्तो मलाई लाग्दैन। यही गठबन्धन बन्यो भने, यही गठबन्धनको सरकार बन्यो भने पनि हामीले हाम्रा नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ पहल गर्छौँ। योभन्दा अर्को खालको भएछ भने पनि हामी त्यहाँ पहल गर्छौँ र हामीले के पनि भनेका छौँ यो घोषणापत्रमै भने हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा, जनताको आवाजको रूपमा हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने बताए। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्त शुल्क कम गरी स्वदेशी उद्योगहरूको उत्पादन क्षमता बढाइने विषय पनि राप्रपाले समेटेको छ।
घोषणापत्र मार्फत राप्रपाले राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राख्नुपर्ने बताएको छ। त्यस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद हुनुपर्ने उल्लेख गरेको छ। त्यसैगरी प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना हुनुपर्ने राप्रपाको एजेन्डा छ। दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, गरिबी न्यूनीकरण, दिगो सहर र बस्ती विकास, रोजगारमूलक उत्पादनमा अभिवृद्धि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरण, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र संरक्षण, दिगो सामाजिक सुरक्षा तथा संरक्षण। बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन केन्द्रित गरी राजनीतिक दलहरूले आफ्नो 5 वर्षे घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी छ। सबै दलहरूले वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनहरूको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने योजना ल्याउने जस्ता योजनालाई नै समेटेका छन्। दर्शक महानुभाव, आफूले विगतमा गरेका काम नै निर्वाचनमा मतदाताको मन जित्ने आधार चाहिँ हो है। अझ सिधै भाषामा भनिदिउँ, कामबाट जनताको मन जित्दै मत बढाउने पर्व हो यो निर्वाचन। तर राजनीतिक दलहरूले निर्वाचन शैलीलाई यसरी गिजोलेका छन्, यसरी बिगारेका छन् कि भोट किनेर बाजी मार्ने तयारी हुन्छ। अनुशासनकै खिल्ली उडाउने, बकमफुस्से गफ दिने विकृति त झन् झाङ्गिएकै छ। लाज पनि लजाउला है। गैर जिम्मेवार अनि छल कपटपूर्ण अभिव्यक्ति दिने र भए नभएका गफ दिएर चुनावी घोषणापत्रमा लेख्ने क्रम त चलिरहेकै छ। कहिलेसम्म यस्तै रहने हो टुङ्गो पनि छैन। यस बीचमा मङ्गलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। के छ त एमालेको घोषणापत्रमा चाहिँ, त्यो प्रसङ्गमा प्रवेश गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमसेकर टेलिभिजनमा फोकस न्यूजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी आसन्न मङ्सिर 4 को प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि देशका प्रमुख राजनीतिक दलहरूको घोषणापत्र र त्यसका विविध विषयवस्तुमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछु यो रिपोर्टमा। एमालेको घोषणापत्रमा के छ? दर्शकवृन्द, नेकपा एमालेले आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि घोषणापत्र सार्वजनिक गर्यो। मङ्गलबार दिउँसो काठमाडौँको याकेन यति होटलमा अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट आउँदो चुनावका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। एमालेको घोषणापत्रमा धेरै लोकप्रिय कार्यक्रम पनि समावेश गरिएको छ, जसमा एमालेले निरोगी नेपाल सबल नागरिकको नीति अघि बढाउने ग्यारेन्टी गरेको छ। यस अन्तर्गत 60 वर्षभन्दा माथिका नागरिकका लागि उच्च रक्तचाप र मधुमेहको परीक्षण तथा औषधि निशुल्क उपलब्ध गराइने कुरा उल्लेख गरेको छ। यस्तै प्रभावकारी स्वास्थ्य बीमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने लगायतका विषय समावेश गरिएको छ। एमालेको घोषणापत्रमा स्वास्थ्य महिनावारी सुरक्षित मातृत्वको नीति कार्यक्रमको पनि ग्यारेन्टी गरिएको छ, जसमा सुरक्षित महिनावारी कार्यक्रमका लागि महिनावारी हुने उमेर समूहका देशभित्रका सबै महिलाका लागि गुणस्तरीय सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिदका निम्ति वार्षिक 1500 रुपियाँ उपलब्ध गराउने उल्लेख छ। ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क आपतकालीन उद्धार गर्न हवाई एम्बुलेन्स र एम्बुलेन्सको व्यवस्था गर्ने पनि घोषणापत्रमा भनिएको छ। महिनावारी हुने उमेर समूहका देशभरिका सम्पूर्ण महिलाका लागि गुणस्तरीय स्यानिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद निम्ति वार्षिक रु 1500 उपलब्ध गराइनेछ।
प्रसूति हुने 100% महिलाको गर्भावस्थाको नियमित स्वास्थ्य जाँच तथा दक्ष स्वास्थ्य कर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसूति सेवा सुनिश्चित गरिनेछ। ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क आपतकालीन उद्धार गर्न हवाई एम्बुलेन्स र एम्बुलेन्सको व्यवस्था गरिनेछ। यस्तै श्रमिकको न्यूनतम मासिक तलब 25,000 रुपैयाँ पुर्याउने, नेपालीको प्रति व्यक्ति आय $2,400 पुर्याउने, 5 वर्षमा 25 लाख रोजगारी सृजना गर्ने, 5 वर्षमा 60 लाख जनालाई सामाजिक सुरक्षाको दायरामा ल्याउने लगायतका योजना पनि घोषणा पत्रमा उल्लेख छन्। त्यस्तै एमाले स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने, सबैका लागि काम र नियमित कमाईको सुनिश्चितता गर्ने घोषणा पत्रमा उल्लेख गरेको छ। सबै परिवारलाई 2 वर्षभित्र मासिक 10,000 लिटर निशुल्क पानी, वर्षायाममा 50 युनिट बिजुली निशुल्क, बर्खायामको सिँचाइको बिजुली महसुलमा 50% छुट, 2 वर्षभित्र सबै पालिकाका केन्द्र जोड्ने पक्की सडक, सबै सहरमा बिजुली र इन्टरनेटका तार भूमिगत गर्ने लगायतका विषय घोषणा पत्रमा समावेश छन्। 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गरिनेछ। सिंचाइलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदयामको बिजुलीमा 25% छुट दिइनेछ। यस्तै विद्यालय, अस्पताल, सरकारी कार्यालय, वित्तीय संस्था, सपिङ कम्प्लेक्स लगायत सार्वजनिक सेवा प्रवाह हुने सार्वजनिक स्थलहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा सुविधा निशुल्क गरिने उल्लेख छ। घोषणा पत्रमा कृषिको व्यवसायीकरण गरिने, साना मझौला तथा ठुला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेख्य वृद्धि गर्ने लगायतका कुरा पनि समेटिएका छन्। यस्तै अन्य लोकप्रिय कार्यक्रममा सस्तो, सहज र भरपर्दो सञ्चार सुविधाको प्रबन्ध गर्ने, सबै नागरिकमा वित्तीय पहुँच स्थापित गर्ने लगायतका विषयहरू पनि समावेश गरिएको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।